यूहन्ना 6 अध्यायको 16 बाट हामीले अघिल्लो चोटि हामीले हेर्दै थियौँ येशू ख्रीष्टले चाहिँ 5,000 जनालाई चाहिँ खुवाउनु भएको कुराहरू हामीले हेर्दै थियौँ। केही रोटी र केही माछाको चाहिँ प्रयोग गरेर उहाँले हजारौँ मानिसहरूलाई खुवाएर चाहिँ तृप्त पार्नु भएको घटनाहरू चाहिँ हामीले ठ्याक्कै हेर्दै थियौँ। र साँच्चै नै यो आश्चर्यकर्म एकदमै महान आश्चर्यकर्म थियो र उनीहरूले यो कुरा देखे, महसुस पनि गरे र उनीहरूले साँच्चै नै येशू ख्रीष्टलाई चाहिँ ओहो उहाँ नै मसीहा हुनुहुँदो रहेछ भन्ने कुरा पनि उनीहरूले स्वीकार गरेर येशू ख्रीष्टलाई उनीहरूले राजा बनाउन समेत के छ एकदमै चाहिँ उनीहरू हतार गरेको हामीले त्यहाँ देखेका थियौँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ र उनीहरूले चाहिँ के छ त्यो कुराहरू देखे अनि खाएर तृप्त पनि भए र उनीहरू साँच्चै नै उनीहरूले येशूको आश्चर्यकर्मलाई त्यो महान कामलाई चाहिँ उनीहरूले त्यो महसुस गर्न सके भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र उनीहरूले येशू ख्रीष्टलाई राजा बनाउन खोजे तर येशू ख्रीष्ट के गर्नुभयो, त्यस ठाउँबाट गइहाल्नु भयो। त्यो कुरालाई उहाँले स्वीकार गर्नु भएन किनभने येशू ख्रीष्ट कुनै पनि ओहदा उहाँले रुचाउनु भएन। यो समय जुन उहाँले जुन उद्देश्यका साथ स्वर्गबाट उहाँले त्यो उद्देश्य लिएर आउनुभएको थियो, पिताको त्यो इच्छालाई पुरा रूपले पालन गर्ने नै के थियो उहाँको उद्देश्य थियो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि त्यसै कारणले चाहिँ उनीहरूले चाहिँ के गरे, येशू ख्रीष्टलाई राजा बनाउन खोजे किनभने उनीहरूले के खोज्दै थिए, एउटा भौतिक उद्धारकर्ता अथवा रोमी साम्राज्यको एउटा क्रूर त्यो जुवा हैन, कसले हाम्रो अनि त्यो काँधबाट हटाइदेला अथवा यस्तो यो संसारको सबै कुराहरूबाट कसले हामीलाई मुक्ति देला भन्ने कुराहरू चाहिँ उनीहरूको मन मस्तिष्कमा त्यो कुराहरू थियो र उनीहरूले चाहिँ एउटा पापबाट उद्धार गरिदिने चाहिँ उद्धारकर्ता भन्दा पनि एउटा पोलिटिकल किङ, एउटा चाहिँ राजनैतिक एउटा राजा अथवा नेता उनीहरूले चाहिँ चाहिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर येशू ख्रीष्ट हो भविष्यमा उहाँ राजाको रूपमा आउनुहुनेछ, उहाँ इजरायलको राजा नै हुनुहुन्छ। तर पनि के छ, त्योभन्दा अगाडि उहाँ चाहिँ सारा मानव जातिको लागि मर्नुपर्ने थियो भन्ने कुरा जुन त्यो कुराहरू चाहिँ उनीहरूले बुझ्न सकेनन् है। त्यसै कारणले चाहिँ येशू ख्रीष्ट के गर्नुभयो, त्यो ठाउँबाट त्यतिखेर के गर्नुभयो, उहाँ गइहाल्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र एक समय शैतानले पनि येशू ख्रीष्टलाई यही नै कुरा अफर गरेको थियो, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सारा चाहिँ सबै म तपाईँलाई दिनेछु है, यो सबै सारा संसारको राज्य म तपाईँलाई दिनेछु भनेर उसले त्यहाँ अफर गरेको कुरा पनि हामी देख्न सक्छौँ। तर पनि येशू ख्रीष्टले के गर्नु भएन, सर्टकट लिन चाहनु भएन। अब हुन त भविष्यमा उहाँ फेरि पनि राजाको रूपमा आउनु हुने नै छ, तर पनि यो समय चाहिँ उहाँ मर्नको लागि एउटा थुमाको रूपमा आउनुभएको थियो। त्यसै कारणले उहाँ आफ्नो उद्देश्यबाट भड्किनु भएन र त्यो कुरालाई के गर्नुभयो, सिधै इन्कार गरेर त्यहाँबाट हिँडिहाल्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 16 पदमा यसरी लेखिएको छ, अनि जब साँझ पर्यो तब उहाँका चेलाहरू समुद्रतिर झरे र डुङ्गामा चढेर समुद्र पारी कफर्नहुमतिर लागे। अनि अँध्यारो भइसकेको थियो र येशू तिनीहरू कहाँ आउनु भएको थिएन भनेर भनेको छ है। अब हामी देख्छौँ अब के भयो, अब त्यो साँझ जब येशू ख्रीष्ट अब पहाडमा जानुभयो भनेर भनेको छ। अब अरू तपाईँहरूले यो घटना अब 4वटै सुसमाचारमा लगभग 3वटा जस्तो लाग्छ मलाई, यो पानीमा हिँड्नुभएको चाहिँ 3वटामा जस्तो लाग्छ। यो घटना चाहिँ हामी पाउँछौँ र त्यो घटनाहरू हामीले अध्ययन गर्दाखेरि चाहिँ के छ, येशू ख्रीष्ट चाहिँ अब तुरुन्तै यो घटना सकिसके पछाडि चाहिँ उहाँ चाहिँ पहाडमा प्रार्थना गर्न जानुभयो भनेर चाहिँ त्यहाँ भनेको छ। र अब जब साँझ पर्यो त्यस पछाडि के छ, उहाँका चेलाहरू चाहिँ तलतिर झरे, येशू ख्रीष्ट चाहिँ माथितिर जानुभयो है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ र मत्तीको पुस्तकमा यसलाई अझै राम्रोसँग व्याख्या गरिएको छ। मत्ती 14:22 यहाँ लेखिएको छ। मत्ती 14:22 यसरी लेखेको छ, अनि तुरुन्तै येशूले आफ्नो चेलाहरूलाई
आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनु भयो भनेर भनेको छ। हेर्नुहोस्, अब त्यो भिडलाई उहाँले जब बिदा गर्दाखेरि चाहिँ येशूले के गर्नुभयो, आफ्नो चेलाहरूलाई चाहिँ ल तिमीहरू चाहिँ अब यो डुङ्गामा चढेर यसो पारिपट्टि गइहाल भनेर चाहिँ उहाँले कर लाएर त्यहाँबाट चाहिँ के गर्नुभयो, उहाँले तिनीहरूलाई पठाइदिनु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब येशू ख्रीष्ट के गर्नु भएन, उनीहरूसँग त्यस डुङ्गामा जानु भएन, तर येशू ख्रीष्टले के गर्नुभयो, उनीहरूलाई पठाइदिनु भयो। र किनभने येशू ख्रीष्ट के गर्न चाहँदै हुनुहुन्थ्यो, उनीहरूलाई अर्को एउटा विश्वासको एउटा शिक्षा, एउटा पाठ पढाउन चाहँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब हामीले यूहन्ना 6को यो 16 र 17मा हामीले हेऱ्यौँ भने चाहिँ अब त्यो जुन अनि समुद्रमा उनीहरू चाहिँ त्यो ढुङ्गा लिएर अब जान लागेका थिए, त्यो चाहिँ एउटा अब त्यो समय चाहिँ कस्तो समय थियो भन्दाखेरि एकदम साँझको समय, अँध्यारो भइसकेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। है, कति समय यो घटनाले हामी क्रिस्चियनहरूको जीवनलाई पनि एकदम राम्रो चित्रण गर्छ। भनेको हामी अहिले यस्तो संसारमा जिइरहेका छौँ, अँध्यारो अन्धकार संसारमा हामी जिइरहेका छौँ र यस्तो समयमा प्रभुले कहिलेकाहीँ हामीलाई के गर्नुहुन्छ, अगाडि पठाउनुहुन्छ ताकि हामी उहाँमाथि विश्वास गरेर जिउन सकौँ भनेर के छ, त्यस्तो एउटा बाटोमा, त्यस्तो एउटा चाहिँ मार्गमा प्रभुले के गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। र अब यो समुद्र रूपी एउटा अँध्यारो संसारलाई जसरी एउटा होइन यो घटनामा हामी देख्छौँ, त्यस्तै नै हामीले हाम्रो क्रिस्चियन जीवनलाई के गर्न सक्छौँ, चित्रण गर्न सक्छौँ। र यो यस्तो संसार हो जुन संसार चाहिँ के छ, सारा संसार चाहिँ दुष्टको अधीनमा परेको छ भनेर चाहिँ बाइबलले व्याख्या गरेको छ। है, पहिले यूहन्नाको पुस्तक हामीले हेऱ्यौँ भने त्यस्तो संसारमा हामी बाँचिरहेका छौँ, अथवा शत्रुहरूको भूमिमा भनेर पनि हामीले भन्न सकिन्छ। है, जुन संसारले चाहिँ येशू ख्रीष्टलाई इन्कार गरेको थियो, येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो, त्यस्तो एउटा मानिसहरूको बिचमा, त्यस्तो संसारमा चाहिँ हामी बाँचिरहेका छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र जब चेलाहरू त्यहाँबाट निस्किए, उनीहरू ढुङ्गामा चढेर गए, त्यस पछाडि के छ यहाँ भनेको छ, उनीहरू के छ, समुद्र पारी कफरनहुमतिर लागे भनेको छ। अनि अँध्यारो भइसकेको थियो र येशू तिनीहरू कहाँ आउनु भएको थिएन भनेको छ। एकदमै अँध्यारो भइसकेको थियो र येशू अझै पनि उनीहरूसँग आउनु भएको थिएन। अनि 18 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लेखा छ, अनि आँधी भेरी चलेको हुनाले समुद्र उर्लिन थाल्यो भनेर चाहिँ यहाँ भनेको छ। है, हामी देख्न सक्छौँ। अनि अब अँध्यारो छ, उनीहरू गइरहेका छन्, येशू उनीहरूसँग हुनुहुन्न र त्यही बेला के भयो भने अब एकदमै हुरी बतास चल्न थाल्यो, आँधी फेरि चल्न थाल्यो। त्यस पछाडि के भयो, समुद्र उर्लिएर आयो। त्यस पछाडि छालहरू यता र उता गर्दै के छ, त्यो डुङ्गालाई पनि के पार्यो, एकदमै गाह्रो अवस्था उनीहरूले त्यो भयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। है, र अब त्यो ठाउँ, त्यो कालीको जुन समुद्र छ, त्यो ठाउँ चाहिँ के थियो, त्यस्तै खाले एउटा भौगोलिक परिस्थिति के अरे चाहिँ यो अवस्था भएको ठाउँ चाहिँ थियो। है, त्यहाँ अब कति बेला एकैछिनमा के हुन्थ्यो, पानीको छाल चाहिँ धेरै माथिसम्म आउने, हुल्लेर आउने, हावाहुरी एकैचोटि के हुने, त्यस्तो अवस्था सिर्जना हुने ठाउँ पनि थियो त्यो चाहिँ। है, त्यो कुरा हामी देख्न सक्छौँ। र उनीहरू जो ढुङ्गामा चढेर गए, येशूका चेलाहरू, उनीहरू साधारण व्यक्तिहरू थिएनन् र त्यो समुद्रमा उनीहरू हुर्केका थिए। उनीहरू सानैदेखि चाहिँ के छ, एउटा माछा मार्ने काम गरेका, वर्षौँको अनुभव उनीहरूसँग थियो र त्यस्तो छालहरूलाई कसरी सामना गर्नुपर्ने, त्यस्तो बेलामा डुङ्गालाई कसरी चाहिँ कहाँ लानुपर्ने भन्ने कुरा, यो सबै कुरा उनीहरूलाई अनुभव थियो। तर पनि त्यस्तो अनुभवी मान्छेहरूलाई पनि एकदमै हताशमा पार्ने, हरेस खुवाउने खालको एउटा आँधीहुरी, त्यस्तो आँधीहुरी चल्यो भनेर चाहिँ यहाँ भनेको छ। है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ, किनभने उनीहरूले धेरै नै सङ्घर्ष गरेको, उनीहरू आत्तिएको चाहिँ हामीले त्यो विवरण चाहिँ अरू सुसमाचारको पुस्तकहरूमा पनि हामी पाउन सक्छौँ। र त्यस्तै परमेश्वरले पनि कहिलेकाहीँ के गर्नुहुन्छ, हामीलाई त्यसरी नै जाँच्नुहुन्छ र हाम्रो जीवनमा पनि यस्तै समस्या परिस्थितिहरू आउँछन्। कति कुराहरू हामीले थाम्न पनि सक्दैनौँ। है, त्यस्ता कुराहरू पनि आउँछन् कति समय। होइन, तर परमेश्वरले भन्नुभएको छ,
हामीले सहनै नसक्ने परीक्षामा त उहाँले पार्नुहुन्न, तर पनि कति समय उहाँले हामीलाई जाँच चाहिँ गर्नुहुन्छ होइन। त्यस्तो गाह्रो परिस्थितिहरू आउँछ, हामीले त्यो सहनै नसक्ने त होइन, तर पनि हामीलाई त्यस्तो लाग्छ त्यो कुराहरू चाहिँ है भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यसै कारणले हाम्रो परिस्थितिहरू पनि के छ, हामी अन्धकार संसारको बिचमा बाँचिरहेका छौँ। हरेक कुराहरू हाम्रो विपरीतमा हो जस्तो लाग्छ कहिलेकाहीँ। क्रिस्चियन भएर जिउनु कति गाह्रो जस्तो पनि लाग्छ हामीलाई। अनि हामी धेरै कराउँछौँ, चिच्याउँछौँ, प्रार्थना गर्छौँ है, प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ हामी भन्छौँ। अनि तर परमेश्वर चाहिँ के गर्नुहुन्छ, मौन बसिदिनुहुन्छ, एकदम मौन बसिदिनुहुन्छ परमेश्वर होइन। कहिलेकाहीँ त्यस्तो लाग्छ हामीलाई। अनि येशूले के गर्नु, आफ्नो चेलाहरूलाई पठाइदिनु भयो। आधीभरि जल्यो, यीशु हुनुहुन्न त्यहाँ चाहिँ। अगाडि पछाडि अब चाहिँ यीशुको चाहिँ के छ, सेना पल्टेर हिँडेकाहरू होइन। अब भनौँ न नजिकमा हिँड्ने, खाने, गर्ने सबै कुराहरू गरिरहेका चेलाहरू अब एक्लो के छन्, उनीहरू आधीभरिको बिचमा त्यस्तो अवस्थामा उनीहरू परे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र कति समय परमेश्वरले के गर्नुहुन्छ, हामीलाई पनि यस्तै परिस्थितिहरूमा पारेर हाम्रो विश्वासको जाँच लिनुहुन्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले चाह्यो भने एकछिनमा सबै कुरा रोकिदिन सक्नुहुन्छ। तर पनि उहाँको त्यो असीमित बुद्धि, असीमित प्रेम यस्तो महान छ कि उहाँले के गर्नुहुन्छ, सही समयमै सबै कुरा सही नै गर्नुहुन्छ। हाम्रो यस्तो हताशपनको परिस्थितिबाट पनि हामीलाई के गर्नुहुन्छ, एउटा असल शिक्षा पाठ प्रभुले हामीलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र उहाँले के गर्नुहुन्छ, सबै कुरा आफ्नो समयमा सही तरिकाले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जब बाइबलका घटनाहरू हामी हेर्छौँ, बाइबलका मानिसहरूमा अनि ती आएका परिस्थितिहरूलाई हामी हेर्छौँ, सबै कुरा प्रभुले कहिले पनि फेल खानुभएको छैन। उहाँले जे पनि गर्नुहुन्छ त्यो असल नै गर्नुहुन्छ र उहाँले खराबीबाट पनि भलाइ उत्पन्न गर्न जान्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 19 पदमा लेखेको छ, यहाँ 19 पदमा, जब डुङ्गा खियाउँदै तिनीहरू 3-4 माइल जति गए, तब तिनीहरूले येशूलाई समुद्रमाथि हिँड्दै गर्नुभएको र डुङ्गाको नजिक नजिक आउँदै गर्नुभएको देखे, अनि तिनीहरू डराए भनेर चाहिँ यहाँ भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ 3-4 माइल जति के छ, अब त्यो खियाउँदै खियाउँदै त्यस्तो अवस्था परिस्थितिमा उनीहरूले कोसिस गरे एकदमै है, त्यो कुराहरू गरिरहेछ। अलिअलि विश्वास त छ उनीहरूलाई होइन, हामी सक्छौँ अब भन्ने चाहिँ त्यो भइरहेछ उनीहरूलाई, प्रयास पनि गरिरहेछन्, थकित पनि भइसके, धेरै डराइ पनि रहेका छन् उनीहरू। र हामीलाई पनि कति समय यस्तै परिस्थिति हुन्छ, हामी धेरै कोसिस गर्छौँ, सङ्घर्ष गर्छौँ, अनि हरेस खाँदैनौँ भनेर हामी एकदम एउटा प्रतिबद्धता गरेर चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। र हामीलाई लाग्छ खै अब कसैले पनि बुझेन, परमेश्वरले पनि सुन्नु भएन, कहाँ जानुभएछ परमेश्वर भनेर चाहिँ कति समय हामी पनि त्यस्तो प्रश्न गर्छौँ है। अयुबले चाहिँ एकदमै परमेश्वरलाई प्रश्न गरे जस्तो कति समय हामी पनि एकदमै त्यो के हुन्छ, त्यसो परमेश्वरमाथि अविश्वास गर्न पुग्छौँ र हामीलाई त्यस्तो लाग्छ। तर परमेश्वर सबै कुरा जान्नुहुन्छ, परमेश्वर सबै देखिराख्नु भएको छ र परमेश्वर हाम्रो लागि के छ, हरदम तयार बसिराख्नु भएको हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र एकदम हताशपनको परिस्थितिमा येशू ख्रीष्ट देखा पर्नुहुन्छ र हाम्रो जीवनमा पनि त्यही नै हो। जब हामी हताशिन्छौँ, जब हामी अब एकदमै साह्रै नै निराश हुन्छ, प्रभु येशू ख्रीष्ट देखा पर्नुहुन्छ है। र येशू ख्रीष्ट देखा पर्नुभयो, कसरी देखा पर्नु भन्दाखेरि चाहिँ उहाँ समुद्रमा हिँड्दै हिँड्दै आउँदै गर्नुभएको देख्यो उनीहरूले चाहिँ है। उहाँ पानीमा हिँड्दै आइराख्नु भएको थियो, येशू ख्रीष्ट नजिक नजिक आइराख्नु भएको थियो र तिनीहरू यहाँ डराए भनेर चाहिँ यहाँ भनेको छ है। त्यो कुरा चाहिँ हामी देख्छौँ। अब किन डरायो त भन्दाखेरि चाहिँ, किनभने अब यो त साधारण मान्छेले गर्न सक्ने कुरो त होइन, पानीमा हिँड्नु भनेको त यो त अप्राकृतिक एकदमै, अब यो प्रकृतिको नियमलाई पनि नागेर एकदमै अब यस्तो कोझै रहेछ त यस्तो भनेर चाहिँ उनीहरू के भयो, सुरुमा त हो भूत पो देखे कि भनेर चाहिँ उनीहरू डराए भनेको छ है। तपाईँले मत्तीको पुस्तकमा डिटेल हेर्नुभयो भने, मत्तीको पुस्तक, मर्कुसको पुस्तकमा त्यहाँ भनेको छ हामीले त भूत पो देख्यौँ कि क्या हो, यो त कस्तो
अचम्मकै कुरा भयो त भनेर चाहिँ उनीहरू त्यहाँ डराएको पनि हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टले चाहिँ के छ, आफ्नो ईश्वरीय शक्ति चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको हामी देख्न सक्छौँ। किनभने उहाँ त्यो सबै आँधी हुरी, त्यो छाल, त्यो समुद्र सबै कुराहरूको प्रभु उहाँ हुनुहुन्थ्यो र त्यो माथि उहाँको के छ, सामर्थ्य अधिकार छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले परमेश्वर मात्रै हुनुहुन्छ जसले यो प्रकृतिको नियममाथि के गर्नुहुन्छ, हक जमाउनुहुन्छ, अधिकार गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले त्यस्तो परिस्थिति जब हाम्रो जीवनमा पनि आउँछ, येशू ख्रीष्ट देखा पर्नुहुन्छ हताशिएका मानिसहरूलाई सान्त्वना दिनको लागि, उद्धार गर्नको लागि येशू ख्रीष्ट के गर्नुहुन्छ, त्यस्तो समयमा उहाँ देखा पर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 20 पदमा लेखेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मै हुँ न डराओ भनेको छ। हेर्नुहोस् है, अब यहाँ यसोले भन्नुहुन्छ मै हुँ, इङ्ग्लिसमा आई एम भनेको छ होइन। अब यो नाउँ पनि सुन्दाखेरि के छ, एकदमै ईश्वरीय नाउँ हो यो चाहिँ, म हुँ भन्ने नाम। अनि पुरानो करारमा प्रस्थान 3 अध्यायमा हामीले देख्छौँ परमेश्वरले मूसालाई यो नाउँ, आफ्नो नाउँ भनेर चाहिँ उहाँले प्रकट गर्नुभएको छ। र दोस्रोचोटि यो सुसमाचारको पुस्तकमा दोस्रोचोटि येशू ख्रीष्टले यो ईश्वरीय नाउँलाई चाहिँ आफ्नो लागि प्रयोग गर्नुभएको हामी देख्न सक्छौँ है। र येशू ख्रीष्ट के गर्नुहुन्छ, आफ्नो सुमधुर स्वरले, उहाँले एउटा सान्त्वनाको स्वरले उनीहरूलाई भन्नुहुन्छ, नडराओ, म हुँ, नडराओ। र तपाईँहरूलाई थाहा छ बाइबलमा नडराओ भन्ने शब्द 365 चोटि चलाइएको छ होइन। त्यसले केही सन्देश दिँदैछ हामीलाई। वर्षमा 365 दिन हुन्छ, हरेक दिन प्रभु भन्नुहुन्छ नडराओ, तिमी हो संसारमा छौ, शरीरमा छौ, तर नडराओ। परिस्थितिहरू कठिन छ, नसोचेको जस्तो छ, तर पनि के छ, नडराओ। प्रभु भन्नुहुन्छ नडराओ, म छु, म हुँ यहाँ। प्रभुले चाहिँ त्यो कुरा हामीलाई भन्नुहुन्छ। र यो वचनले, यो शब्दले हामीलाई के याद दिलाउँछ भने प्रभुको उपस्थितिले के गर्छ, हाम्रो जीवनमा डरहरू हटाइदिन्छ। प्रभुको उपस्थितिले के छ, हामीलाई एउटा शान्ति, आनन्द दिन्छ, एउटा हौसला, उत्साह दिन्छ, एउटा जिउने आशा आउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र प्रभुले जब त्यो बोल्नु भयो, सुरुमा उहाँले छाललाई शान्त गरेर बोल्नु भएन, तर सुरुमा के गर्नु, उनीहरूको हृदयलाई चाहिँ शान्त पार्नुभयो, डराएको हृदयलाई थाम्नुभयो उनीहरूले, प्रभु येशू ख्रीष्टले चाहिँ है। पहिला चाहिँ के गर्नुभयो, उनीहरूको हृदयलाई थाम्नुभयो, त्यस पछाडि के छ, पछि बल्ल त्यो आँधी हुरीहरूलाई चाहिँ उहाँले थाम्नुभयो। त्यसै कारणले चाहिँ परमेश्वरले के गर्नुहुन्छ, कष्टको बिचमा हाम्रो कष्ट हटाइदिनु हुन्न, तर कष्टको बिचमा कसरी हामी साहससँग अगाडि बढ्ने, त्यो कुरा चाहिँ के गर्नुहुन्छ, हामीलाई शक्ति प्रदान गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, अगाडि बढ्नको लागि हौसला दिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। भनेको त्यो बिचमा पनि उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। जब इजरायलीहरू मिस्र देशबाट निस्किए, त्यस पछाडि फारोको सेना अब पछि पछि दौडिरहेछ, तर अगाडि के छ, लाल समुद्र छ। अब परमेश्वरले लाल समुद्र त हटाइदिनु भएन, तर के गर्नुभयो, लाल समुद्रलाई दुई भाग पारिदिनु भयो र उनीहरू लाल समुद्रको बिचबाट हिँडेर त्यसलाई पार गरे। र परमेश्वर चाहिँ उनीहरूसँग त्यहाँ हुनुहुन्थ्यो है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उनीहरू मरुभूमि भएर गए, परमेश्वर उनीहरू सँगसँगै अघि अघि हिँड्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारण कति समय यी सबै कुरा हाम्रो जीवनका हरेक परिस्थितिहरूबाट परमेश्वर हामी सँगसँगै हिँडिराख्नु भएको छ है, हामीसँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले क्रिस्चियन विश्वास चाहिँ त्यस्तो विश्वास हो जब हामी एउटा आशाविहीन भएको अवस्थामा पनि हामी उहाँलाई चिन्न थाल्छौँ, उहाँलाई थाहा पाउन थाल्छौँ होइन। भनेको उहाँलाई चिन्नु, बुझ्नु र उहाँलाई महसुस गर्नु, त्यो चाहिँ के छ, हाम्रो डरमा, हाम्रो अन्योलतामा, हाम्रो निराशामा जब हामी प्रभु येशू ख्रीष्टलाई अनुभव गर्छौँ, त्यो चाहिँ के हो, साँचो विश्वास हो।
त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो समय जब प्रभुले भन्नुभयो ल म हुँ न डराऊ, र त्यति बेला अझै अरू अन्य कुराहरू त्यहाँ भएको छ जुन कुरा यूहन्नाको पुस्तकमा लेखिएको छैन। र यो कुरा चाहिँ हामीले मत्ती 14 अध्यायको त्यहाँ हामी पाउँछौँ। मत्ती 14को 28 देखि 33 मा लेखेको छ। मत्ती 14को 28 देखि 33 यसरी लेखिएको छ। अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउन आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो आओ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर त्यस बतास देखेर उनी डराए र डुब्नै लाग्दा गर्दा तिनी यसो भन्दै चिच्चाए, हे प्रभु मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी तिमीले किन शङ्का गर्यो। अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामियो भने तब डुङ्गामा उनीहरूले आएर येशू भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने। हेर्नुहोस् अब त्यहाँ बिचमा के घटना घट्यो त, त्यो अब प्रभुले म हुँ भने पछाडि भन्दाखेरि चाहिँ यहाँ पत्रुसले चाहिँ अब ठ्याक्कै ए प्रभु तपाईँ पो हो, ल तपाईँ हो भने ल मलाई पानीमा आउन आज्ञा दिनुहोस् न त, ल म पनि तपाईँ जस्तै हिँड्नु पऱ्यो भनेर चाहिँ अनि पत्रुसले त्यो भन्छ। भनिसकेपछि अनि प्रभुले भन्नुहुन्छ ए हो ल आऊ न त भनेर चाहिँ अनि प्रभुले के गर्नुहुन्छ अनि उसलाई चाहिँ हिँड्ने आज्ञा दिनुहुन्छ। र सुरुमा के गर्न थाल्छन् उनी पानीमा, साँच्चै नै उनी हिँड्छन् पानीमा। र उसले के गर्छ त्यस पछाडि प्रभुलाई हेर्न छोडेर उसले आँधी हुरी सबै कुराहरू जुन अब त्यो परिस्थिति थियो, अन्योलताको परिस्थिति, त्यो परिस्थितिलाई हेरिसके पछाडि के हुन्छ, पत्रुस चाहिँ त्यहाँ डुब्न थाल्छ। र अनि पत्रुसले भन्छ ल प्रभु मलाई बचाउनुहोस् भन्दाखेरि चाहिँ अनि प्रभुले हात समातेर उसलाई चाहिँ के गर्नुहुन्छ त्यहाँबाट बचाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। जबसम्म पत्रुसले आफ्नो आँखा प्रभुमा लाए तबसम्म उनले के गरे, असम्भव कुरा गर्न सके, जुन कुरा एउटा मानिसको लागि असम्भव थियो। तर त्यो क्षण आयो जब उसले के गर्यो, बतासतिर, आँधी हुरीतिर, अरू अन्य कुराहरूतिर हेर्न थाले र डरले चिच्याएर उसले के भने, प्रभु मलाई बचाउनुहोस्। कति समय हामी पनि प्रभुलाई भन्दा बढी परिस्थितिहरूलाई हेर्छौँ, हाम्रो जीवनका दुःख कष्टहरूलाई हेर्छौँ, हाम्रो असफलताहरूलाई हेर्छौँ, अनि हाम्रो जीवन चाहिँ डुब्दै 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 डुब्न सुरु हुन्छ हाम्रो जीवन चाहिँ। त त्यति बेला हामीले भन्नु पऱ्यो ल प्रभु मलाई बचाउनुहोस्, यो अवस्था परिस्थितिबाट मलाई उद्धार गर्नुहोस् भन्नु पर्यो। र प्रभुले उसको अविश्वासलाई पनि हकार्नु भयो। यहाँ चाहिँ तिमीले किन अविश्वास गर्यो, म थिएँ त किन शङ्का गर्यो भनेर चाहिँ यहाँ प्रभुले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। र प्रभुले के गर्नु, उसलाई हात समातेर बचाउनु भयो र उनीहरू दुवैजना डुङ्गामा अनि चढेपछि के भयो, बतास चाहिँ थामियो भनेर चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। र त्यति बेला के गरे, चेलाहरू नजिकमा आए र सबैले उहाँलाई दण्डवत गरे भनेर चाहिँ यहाँ भनेको छ है। एउटा आराधना सेवा भयो क्या त्यहाँ चाहिँ, वास्तविक आराधना है। भनेको उनीहरूले वास्तवमै प्रभु येशू ख्रीष्टलाई चिने अनि उहाँ को हुनुहुँदो रहेछ भन्ने कुरा, उहाँ जो हुनुहुन्छ त्यसको लागि उहाँलाई महिमा दिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। कति समय इसाई जीवन भनेको के हो, पानीमाथि हिँड्नु बराबर हो। यो चाहिँ मानिसको दृष्टिमा असम्भव देखिन्छ। इसाई जीवन कसरी जिएको होला क्रिस्चियनहरू यस्तो तरिकाले भनेर चाहिँ होइन, कति समय यस्तो पनि देखा पर्छ। तर पनि यो चाहिँ पवित्र आत्माको शक्तिमा जिउने जीवन हो। जबसम्म हामीले अरू सबै कुराहरूबाट आफ्नो आँखा हटाएर येशूलाई मात्र हेर्छौँ तबसम्म हामीले एउटा यस्तो जीवन अनुभव गर्छौँ जुन मामुली जीवनभन्दा के छ, उच्च जीवन हुन्छ। जुन कुरा संसारले जिउन सक्दैन, संसारले अनुभव गर्न सक्दैन, संसारले जिउने साहस गर्दैन, त्यस्तो जीवन चाहिँ के छ, पवित्र आत्माको शक्तिले हामी जिउन सक्छौँ जब हामी येशूलाई हेरेर जिउँछौँ है। तर त्यो क्षण आओस् जब हामी आफूलाई वा हाम्रो परिस्थितिलाई हेर्न थाल्छौँ अनि हामी चाहिँ के हुन्छौँ, डुब्न थाल्छौँ।
तब हामीले येशू प्रभुलाई पुकार्नुपर्छ र उहाँले के गर्नुहुन्छ, तुरुन्तै हाम्रो विश्वासलाई दह्रो पार्नुहुन्छ र हामीलाई उहाँको शक्तिले बढ्नुहुन्छ भनेर चाहिँ। त्यस कारणले चाहिँ यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यूहन्ना 6:21 यूहन्ना 6:21 अनि यहाँ यसरी लेखिएको छ, तब तिनीहरूले इच्छापूर्वक उहाँलाई ढुङ्गाभित्र ग्रहण गरी अनि तुरुन्तै ढुङ्गा तिनीहरू गइरहेको ठाउँमा पुगिहाल्यो भनेको छ। हेर्नुहोस्, अब तुरुन्तै के भयो, अनि अब त्यो घटना भइसके पछाडि उनीहरू दुवैजना त्यो ढुङ्गामा प्रवेश गरे र तुरुन्तै के भयो भनेको चाहिँ यहाँ त्यो ढुङ्गा चाहिँ के भयो भने त्यो गइरहेको ठाउँमा पुगिहाल्यो अरे, कि गन्तव्यमा पुगिहाल्यो येशू ख्रीष्ट चढ्ने बित्तिकै। कति समय हाम्रो जीवन पनि त्यस्तै नै गन्तव्यविहीन एकदम अड्किरहेको अवस्थामा, एकदम अब त्यो अन्योलताको अवस्थामा, अब कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो, होइन, त्यस्तो परिस्थितिमा हामी बसिरहेको बेलामा जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ, हामी एउटा उद्देश्य पाउँछौँ, एउटा गन्तव्य पाउँछौँ, एउटा त्यो अर्थ पाउँछौँ। सबै कुराहरू के हुन्छ हाम्रो जीवनमा एक्कासी आइहाल्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र त्यही भएर जब येशू ख्रीष्ट त्यो ढुङ्गामा चढ्नुभयो, एकैचोटि त्यो चाहिँ के भयो, उहाँ चढ्ने बित्तिकै त्यो चाहिँ ढुङ्गा चाहिँ गन्तव्यमा पुग्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। भनेको उहाँ हामीलाई हाम्रो कष्टबाट उद्धार मात्रै गर्नुहुन्न कि, तर के गर्नुहुन्छ, हामीलाई हाम्रो गन्तव्यसम्म नै पुर्याइदिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशू ख्रीष्ट कहिले पनि जबरजस्ती कसैको जीवनमा प्रवेश पनि गर्नुहुन्न र जबरजस्ती के गर्नुहुन्न, मानिसको सो इच्छालाई हनन पनि उहाँले गर्नुहुन्न। किनभने यहाँ लेखिएको छ 21 पदमा, तिनीहरूले इच्छापूर्वक के गरे, येशूलाई ढुङ्गाभित्र ग्रहण गरे भनेको छ। त्यस कारणले येशू ख्रीष्ट के चाहनुहुन्छ, मानिसको सो इच्छाले उनीहरूले ग्रहण गरोस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। जबरजस्ती कसैको धर्म परिवर्तन गराएर अथवा कसैलाई चाहिँ जबरजस्ती इसाई बनाएर उसको जीवनमा प्रभु येशू आउनुहुन्न है। प्रभु येशू यो चाहनुहुन्न। प्रभु येशू चाहनुहुन्छ सो इच्छाले मानिसहरूले उहाँलाई ग्रहण गरून्, विश्वास गरून् भन्ने चाहिँ त्यो उहाँ चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले जुन क्षण हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो जीवनबाट के छ, यस्ता खतराहरू, यस्ता अन्योलताहरू, यस्ता सबै कुराहरू हटिजान्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने येशू ख्रीष्ट के हुनुहुन्छ, हाम्रो सुरक्षाको बलियो धरहरा हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै हाम्रो निश्चयता हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र हाम्रो आत्मिक जीवनको गन्तव्यलाई सुरक्षित पार्ने येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। जसरी पावलले भन्छ, म जान्दछु मैले कसलाई विश्वास गरेको छु, त्यो विश्वास सुरु गर्नेले उहाँले नै के गर्नुहुन्छ, त्यसलाई अन्त्य गर्नुहुन्छ भनेर चाहिँ पावलले त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यसै कारणले चाहिँ हामीमा परमेश्वरको छाप लागेको कारणले होइन आज हामी परमेश्वरका भएका छौँ र हाम्रो आत्मिक गन्तव्य येशूले नै निर्धारित गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। 22 पदमा लेखेको छ, त्यस पछाडि भोलिपल्टको घटना छ। भोलिपल्ट समुद्रको पारिपट्टिको किनारमा उभिरहेका मानिसहरूले उहाँका चेलाहरू चढेको त्यस ढुङ्गा बाहेक अरू कुनै ढुङ्गा त्यहाँ नभएको र येशू आफ्नो चेलाहरूसित त्यहाँ ढुङ्गाभित्र नपस्नु भएको, तर उहाँका चेलाहरू मात्र त्यहाँबाट गएका कुरा थाहा पाए भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ अनि अब जुन त्यो भिड अथवा त्यो व्यक्तिहरू जसले चाहिँ के छ, त्यो एउटा चमत्कार देखेका थिए, भोजन खाएर तृप्त भएका थिए, उनीहरूले एउटा कुरा के नोटिस गरिरहेका थिए भने अब येशूले के गर्नुभयो, आफ्नो चेलाहरूलाई त त्यहाँबाट पठाउनु भयो, तर येशू ख्रीष्ट त्यो ढुङ्गामा जानुभएको थिएन। त्यो कुरा चाहिँ उनीहरूले के गरिरहेका थिए, याद गरिरहेका थिए। र येशू ख्रीष्ट बिना नै उनीहरूका चेलाहरूले के गरेका थिए, त्यो यात्रा गरेका थिए। अनि के भयो भन्दाखेरि चाहिँ यो तिबेरियस भन्ने ठाउँबाट चाहिँ के भयो, अरू ढुङ्गाहरू त्यहाँ आयो र उनीहरूले के गर्न थाले, अझै प्रभुलाई त्यहाँ खोज्न थाले भनेर चाहिँ यहाँ हामी देख्न सक्छौँ है। 23 पदमा लेखा छ, अनि तर पनि जहाँ प्रभुले धन्यवाद दिनुभएपछि
तिनीहरूले रोटी खाएका थिए। त्यही ठाउँको नजिकमा तिबेरेसबाट अरू डुङ्गाहरू पनि आइपुगे भनेर भनेको छ। अनि यसकारण जब मानिसहरूले न येशूलाई न त उहाँका चेलाहरूलाई त्यहाँ हुनुभएको देखे, तब तिनीहरू पनि ती डुङ्गाहरूमा चढेर येशूलाई खोज्दै खोज्दै कफरनहुममा आए भनेर भनेको छ है। त्यस कारणले चाहिँ अब त्यही एउटा डुङ्गा येशूको चेलाहरू चढेको डुङ्गा मात्रै देखे र पछि के भयो, तिबेरेस भन्ने ठाउँबाट चाहिँ अरू अन्य डुङ्गाहरू आएर उनीहरूले के गर्न थाले, येशू ख्रिस्टलाई खोज्न थाले भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। 25मा लेखाएको छ, अनि जब तिनीहरूले उहाँलाई समुद्रको पारीपट्टि भेटाए तब तिनीहरूले उहाँलाई भने, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो भनेर भनेको छ। अनि येशूले तिनीलाई जवाफ दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले चिन्हहरू देखेको हुनाले होइन, तर तिमीहरूले रोटीहरू खाएर अघाएका हुनाले चाहिँ मलाई खोज्दछौ भनेको छ। अब यहाँ हामी देख्छौँ जब उनीहरूले येशू ख्रिस्टलाई भेटाए तब यहाँ उनीहरूले के भने, एकदम अब नम्र स्वरमा उसले के भने, उनीहरूले चाहिँ भने, ओहो रब्बी तपाईँ कहिले आउनुभयो यहाँ भनेर चाहिँ उनीहरूले के अरे एकदमै पोलाइट स्वरमा उनीहरूले अब येशू ख्रिस्टलाई के गरे, उनीहरूले चाहिँ यहाँ पुकारे, सोधपुछ गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर येशू ख्रिस्टले उनीहरूको हृदयको कुरा जानिसक्नु भएको थियो। उनीहरू किन येशू कहाँ आइरहेछ है, त्यो कुरा चाहिँ के छ, येशू ख्रिस्टले जानिसक्नु भएको थियो। र उनीहरूले चाहिँ येशू ख्रिस्टको चिन्ह चमत्कार देखेर येशूको पछि आएका थिएनन्। उनीहरू चाहिँ मसीहको रूपमा स्वीकार गर्न पनि आएका थिएनन्। उनीहरू चाहिँ खालि के छ, आफ्नो शारीरिक अभिलाषा पुरा गर्नको लागि उनीहरू रोटी खाएर अगाएका थिए, तृप्त भएका थिए, त्यसै कारण उहाँको पछि लागेका थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। र येशू ख्रिस्ट साँच्चै नै उहाँ हिजो पनि आज पनि र भोलि पनि उहाँ एक समान हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ, मानिसको हृदयलाई तलास गर्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ उहाँ चाहिँ। र त्यत्रो भिड उहाँको पछाडि आइरहेको थियो, तर उहाँले उनीहरूको उद्देश्य जान्नुभयो, के न्युमा उनीहरू चाहिँ येशूको पछि आइरहेका छन् है। किनभने येशूको सामु कुनै पनि कुरा लुक्न सक्दैन। र येशू ख्रिस्टले के गर्नु भएन, बाहिरी होइन तर भित्री रूप चाहिँ हेर्नुभयो, भित्री उद्देश्यलाई उहाँले के गर्नुभयो, पहिचान गर्नुभयो। र उहाँले भन्नुभयो, तिमीहरू रोटीहरू खाएर अघाएका हुनाले चाहिँ मलाई खोजिरहेछ, त्यो म जान्दछु। येशूले त्यो कुरा भन्नुभयो। र उनीहरू एउटा आत्मिकी सत्यताको खोजी उनीहरूले गरिरहेका थिएनन्, तर के छ, उनीहरूको उद्देश्य परमेश्वरको सामु गलत थियो, शारीरिक भोजनको लागि मात्रै थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। मान्छेहरूले धर्म अपनाउन सक्ला, मान्छेहरूले विश्वासका कुराहरू गर्ला, रीतिरिवाजहरू अपनाउला, एउटा उपस्थिति पनि जनाउला, तर के छ, त्यो मान्छेभित्रको साँचो उद्देश्य के हो त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। के को लागि ऊ आएको छ, सबै कुरा परमेश्वर जान्नुहुन्छ। परमेश्वरको अगाडि देखावटी चल्दैन, त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र आज धेरै मानिसहरूले परमेश्वरलाई यस्तै नै रूपमा के गरिरहेका छन्, लिइरहेका छन् है। उनीहरू परमेश्वर कहाँ आउँछन् तर के को लागि, खालि स्वास्थ्यको लागि, चङ्गाइ पाउनको लागि, धनी हुनको लागि, आराम, यसो आरामको जीवन होस् भन्नको लागि, अथवा अरू अन्य शारीरिक कुराहरूको लागि के छ, उनीहरू परमेश्वर कहाँ आउँछन्। तर वास्तविक उद्देश्य के छ, परमेश्वर जान्नुहुन्छ को कहाँ किन आइरहेको छ। तर साँचो विश्वासले चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ खोजी गर्छ है। येशूले के दिनुहुन्छ, येशूमा आइन के हुन्छ र भने खालि फाइदा खोज्दैन। साँचो विश्वासले चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरा, येशूले मेरो लागि के गर्नुभयो भन्ने कुरा चाहिँ के गरेको हुन्छ, यो कुरा बुझेको हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले येशू ख्रिस्टले जब यो सुन्नुहुन्छ, उहाँले हप्काउनुहुन्न यहाँ चेलाहरूलाई चाहिँ। उहाँले के भन्नुहुन्छ, एकदम नम्र भएर के गर्नुहुन्छ, सच्याउनुहुन्छ उनीहरूलाई चाहिँ। उहाँले भन्नुहुन्छ, तिमीहरू चिन्ह देखेर आएको त होइन, तर पनि रोटी खाएर चाहिँ आएको हो भनेर चाहिँ नम्र भएर के गर्नुहुन्छ, उहाँले उनीहरूका गल्तीहरूलाई, उनीहरूका गलत धारणाहरूलाई पनि के गर्नुहुन्छ, सुधार्नुहुन्छ भन्ने कुरा चाहिँ हामी
यहाँ देख्न सक्छौँ। 27 पदमा लेखेको छ अन्तिममा, नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लाउनु भएको छ भनेको छ। अब यहाँ प्रभु भन्नुहुन्छ नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्तसम्म रहने भोजनको लागि परिश्रम गर है। अब यहाँ यीशुले भन्नुहुन्छ अब त्यो जुन कुराको लागि तिमीहरू मेरो पछाडि आएको छौ त्यो सबै नाश भइजाने कुरा हो, त्यो क्षणिक कुरा हो, त्यसकै खोजी मात्रै नगर। त्यो पनि चाहिन्छ, नचाहिने कुरो होइन, तर के छ मुख्य उद्देश्य त्यो हुनु हुँदैन। प्रभुले यहाँ भन्न खोज्नु भएको कुरा चाहिँ त्यो हो होइन। अब यहाँ प्रभुले चाहिँ अब कामै गर्नुहुन्न, पैसा कमाउनुहुन्न, खानै छोडिदिए हुन्छ भन्न खोज्नु भएको चाहिँ होइन कि, तर के छ भनेको हाम्रो उद्देश्य त्यही मात्रै चाहिँ हुनुहुन्न, नष्ट भइजाने भोजन मात्रै हाम्रो जीवनको उद्देश्य हुनुहुन्न है। किनभने त्यो के छ शरीरको लागि मात्रै हो, संसारमा रहउन्जेलसम्मको लागि मात्रै हो है। र यहाँ प्रभुले चाहिँ अब अनन्त जीवनसम्म रहिरहने भोजनको लागि परिश्रम गर भन्दाखेरि चाहिँ फेरि अब काम गरेर मुक्ति पाइन्छ भन्न खोज्नु भएको पनि होइन, त्यो पनि हामीले बुझ्नु हुँदैन। किनभने ठ्याक्कै त्यसकै पछाडिको वाक्य हामीले पढ्यो भने हामी थाहा पाउँछौँ जुन भोजन चाहिँ के छ मानिसको पुत्रले तिमीलाई दिनेछन् भनेको छ। अब यो मुक्ति भन्ने कुरा चाहिँ यो परमेश्वरले हामीलाई दिने कुरा हो, यो हामीले कमाउने कुरा चाहिँ होइन है। त्यो कुरा चाहिँ हामी प्रष्टसँग थाहा पाउन सक्छौँ। त्यस कारणले प्रभु येशूले भन्न खोज्नु भएको कुरा चाहिँ खालि शरीरलाई तृप्त पार्ने मात्रै त्यो चाहिँ के छ एउटा नष्ट भइजाने कुरा हो, त्यो एउटा त्यसलाई मात्रै हामीले महत्त्व दिनु हुँदैन। तर के छ हाम्रो अनन्त प्राण जुन चाहिँ के छ कहिले पनि मर्दैन, जुन सदा रहिरहन्छ, त्यो कुरालाई पनि के गर्नु पर्यो हामीले, त्यसको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो हो है। किनभने शारीरिक कुरा छ त त्यसले हामीलाई संसारमा क्षणिक रूपले तृप्त त पार्ला, तर के छ त्यसले हाम्रो प्राणलाई हाम्रो आत्मालाई के गर्न सक्दैन, तृप्त पार्न सक्दैन। मान्छे जतिसुकै धनी भए तापनि उसको मनमा शान्ति छैन भने ऊ के हुन सक्दैन, तृप्त हुन सक्दैन, आनन्दित हुन सक्दैन है। त्यो के छ त्यो एकदम व्यर्थको हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले बाइबलले भन्छ मान्छेले सारा संसार प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा छ र भनेर चाहिँ भनेको छ। त्यसै कारणले चाहिँ यो कुरा हामीले बुझ्न जरुरी छ। त्यही भएर हामीले त्यो भोजनको खोजी गर्न जरुरी छ जुन चाहिँ के छ अनन्तसम्म रहिरहन्छ, र त्यो कुरा येशू ख्रिस्टले मात्रै हामीलाई दिन सक्नुहुन्छ। र यो भोजन चाहिँ के हो भन्दाखेरि चाहिँ येशू स्वयं आफै पनि हुनुहुन्छ र उहाँको वचन पनि हो है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले यो भोजन चाहिँ कस्तो भोजन भन्दाखेरि चाहिँ आत्मिकी भोजन, जुन कुराले हाम्रो आत्मालाई तृप्त पार्छ। जसरी हाम्रो शारीरिक भोजनले, शारीरिक खानाले हाम्रो शरीरलाई तागत दिन्छ, त्यसरी नै आत्मिकी भोजनले के गर्छ हामीलाई आत्मिक रूपले बलियो बनाउँछ, तागत दिन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले मत्ती 4:4 त्यही कुरा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेको छ। त्यस कारणले यो एकदम महत्त्वपूर्ण छ, जरुरी छ परमेश्वरको वचन होइन। मैले तपाईँहरूलाई किन वचन पढ्नुहोस् भन्ने कारण किन, ताकि क्रिस्चियन जीवनमा तपाईँहरू कमजोर नभएको होस् है, तपाईँहरू बलियो होस् भनेर होइन। निराशामा तपाईँलाई चाहिँ परमेश्वरको वचनले सान्त्वना दियोस् भनेर। मैले त सान्त्वना दिउँला एकछिनलाई, तर आखिरमा म पनि त मानिसै हुँ, मेरो कुरा सबै ठिक नहोला, मेरो सान्त्वना सधैँको लागि त्यो तपाईँहरूलाई आनन्दको कुरा नबन्ला। तर परमेश्वरको वचन के छ एकदमै 100% सत्य छ। परमेश्वरको वचन के छ एकदमै त्यो जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ त्यो सबै कुरा उहाँले पुरा गर्नुहुन्छ। उहाँ अति नै विश्वासयोग्य परमेश्वर हुनुभएको कारणले चाहिँ
उहाँको वचनले चाहिँ के गर्छ, हामीलाई सान्त्वना दिन्छ, हामीलाई शक्ति प्रदान गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो लागि एकदमै यो अमूल्य भोजन हो, एकदमै शक्ति दिने भोजन हो र एकदमै हामीलाई चाहिँ बाटो देखाउने हरेक कुराहरू चाहिँ परमेश्वरको वचन नै हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यसलाई चाहिँ रोटीसँग के गरिएको छ, तुलना गरिएको छ, जुन चाहिँ आत्मिक रूपले के गरेको छ, यसलाई तुलना गरिएको भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। र यहाँ 27 पदको अन्तिम खण्डमा यहाँ भनेको छ, अनि जुन भोजन चाहिँ मानिसका पुत्रले तिमीलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। हेर्नुहोस्, अब यहाँ छाप लाउने कुरा गरेको छ। परमेश्वरले के गर्नुभयो अरे, यीशु ख्रीष्टलाई छाप लगाउनु भयो। हेर्नुहोस् है, सिल्ड बाई द गड फादर भनेको छ। यो भने के हो त हामीले बुझ्नुपर्छ। उहाँले कसलाई छाप लगाउनु भयो त भन्दाखेरि चाहिँ परमेश्वर पुत्रलाई, पुत्र परमेश्वरलाई है, र छाप लाउनु भएको छ भनेर चाहिँ यहाँ भनेको छ। अनि जुन पुत्र परमेश्वर जो चाहिँ शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्छ। अब यहाँ छाप भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ एउटा आधिकारिक छापको विषयमा होइन। जस्तै तपाईँहरूले राजाको मोहर छापको बारेमा सुन्नुभएको छ होला होइन। एस्तरको पुस्तकमा हामी त्यो कुराहरू देख्छौँ। एस्तर 8:8मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ त्यो मोहर छापको विषयमा। र त्यो यति आधिकारिक हुन्छ कि, यति आधिकारिक, यति शक्तिशाली हुन्छ कि त्यो छाप आइसके पछाडि के छ, कसैले पनि त्यसलाई उल्टाउनु पनि सक्दैन, कसैले त्यसलाई रद्द गर्न सक्दैन, कोही पनि त्यसको विरोधमा जानु पनि सक्दैन। भनेको त्यो यति शक्तिशाली हुन्छ, त्यो एकदम आधिकारिक हुन्छ है भन्ने कुरा चाहिँ बाइबलमा पनि हामी त्यो कुराहरू देख्छौँ। र अहिले हामीले राजतन्त्र भएको ठाउँमा र अरू अन्य ठाउँमा एउटा आधिकारिक सिल भने के हो त्यो कुरा हामीले एकदम बुझ्न जरुरी छ। र परमेश्वरले पनि मानव जातिको उद्धारको लागि, परमेश्वरको ईश्वरीय कार्यको लागि उहाँले के गर्नुभयो, यीशु ख्रीष्टलाई नै के गर्नुभयो, छाप लगाउनु भयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। त्यही भएर यसले चाहिँ के जनाउँछ, आधिकारिकता जनाउँछ। जो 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 कोहीले म चाहिँ यीशु के अरे पिताको नाममा आएको, म चाहिँ अल्लाहको नाममा आएको, म यीशुको नाममा आएको भनेर भन्दैमा चाहिँ त्यो परमेश्वरको हुँदैन है। त्यसै कारणले चाहिँ के छ, उसँग त्यो आधिकारिकता छैन है। त्यस कारणले परमेश्वरको वचन, पहिलो कुरा त यीशु ख्रीष्ट हाम्रो आधिकारिकता हुनुहुन्छ, त्यस पछाडि परमेश्वरको वचन हाम्रो आधिकारिकता हो। यो दुइटै कुराले हामीले के गर्नुपर्ने हुन्छ, उनीहरूलाई जाँच्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले चाहिँ प्रेरित 10:38मा पनि यो कुरा लेखिएको छ। प्रेरित 10:38मा यहाँ लेखिएको छ, अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भनेको छ। हेर्नुहोस् है, अभिषेक भनेको एनोइन्ट अथवा छाप लगाउनु भयो अथवा अभिषेक गर्नुभयो, हामीले जसरी बुझ्दा पनि हुन्छ। अनि यहाँ भनेको छ, भलाइ गर्दै र शैतानद्वारा सताइएका सबैलाई निको पार्दै उहाँ चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो भनेको छ है। त्यसै कारणले चाहिँ जब उहाँले बप्तिस्मा लिनुभयो र उहाँले आधिकारिक रूपमा के गर्नुभयो, स्वर्गबाट आवाज दिएर चाहिँ उहाँमाथि छाप लगाउनु भयो क्या। यसरी बुझ्नु पर्यो, उहाँको सेवकाई सँगसँगै परमेश्वरले उहाँलाई एकदम आधिकारिक रूपले के गर्नुभयो, अभिषेक गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँले के गर्नुभयो, परमेश्वरको कार्य एकदम विभिन्न आश्चर्य र महान महान कार्य गरेर चाहिँ के गर्नुभयो, आफूले आफूलाई पनि के गर्नुभयो, प्रमाणित पनि गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। त्यसै कारणले परमेश्वरले उहाँलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले उहाँसँग त्यो शक्ति छ, सामर्थ्य छ। एउटा 10 अध्यायमा भने जस्तै म तिमीहरूलाई अनन्त जीवन दिन्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो सामर्थ्य उहाँसँग छ। पाप क्षमा गर्ने सामर्थ्य उहाँसँग छ। मरेकालाई उठाउने सामर्थ्य उहाँसँग छ, किनभने परमेश्वरले उहाँलाई के गर्नुभएको, छाप लगाउनु भएको र उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अब यो आज यो 16 देखि 27सम्म यो खण्डसम्म हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने
कतिजना छन् जसले येशूलाई शारीरिक कुराहरूको लागि पछ्याइरहेका छन् र कतिजना छन् जसले येशूलाई वास्तवमै उहाँलाई महिमा दिन र उहाँ जो हुनुहुन्छ त्यसको लागि पछ्याइरहेका छन्। जसरी चेलाहरूले आँधीहरूलाई देखेर उनीहरू हताश भए, डराए, निराश भए, त्यस्तै हाम्रो जीवनमा पनि यस्ता कुराहरू आउँछन्। तर जब प्रभु येशू ख्रिस्ट के गर्नुहुन्छ, ठिक समयमा देखा पर्नुहुन्छ र हामीलाई त्यस्ता कुराहरूबाट उद्धार गर्नुहुन्छ। त्यसकारणले येशू ख्रिस्टले के गर्नुहुन्छ, हाम्रो हृदयको, हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण आवश्यकतालाई के गर्नुहुन्छ, यहाँ उहाँले औँल्याउनुहुन्छ। त्यो भनेको चाहिँ के हो, आत्मिकी आवश्यकता, आत्मिकी रोटी, आत्मिकी भोजन, आत्मिकी जीवन, है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले चाहिँ हामी शारीरिक होइन, प्रभु येशू जो आत्मिक भोजन हुनुहुन्छ उहाँलाई हामीले विश्वास गर्नुपर्छ, उहाँको पछाडि हामी लाग्नुपर्छ र तब हामी तृप्त हुन सक्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले हाम्रो जीवनमा पनि यस्ता परिस्थिति आउन सक्छ जुन कुराले हामीलाई हताश पार्छ, जुन कुराले हामीलाई क्षणिक आनन्द मात्रै दिन्छ। तर पनि जब हामी येशू कहाँ आउँछौँ, येशूलाई हामीले पुकार्छौँ, उहाँले के गर्नुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ, हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो अवस्थाहरूलाई पनि शान्त पार्नुहुन्छ र साँच्चै नै हाम्रो जीवन चाहिँ आनन्दमय हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर संसारले के गर्छ, हामीलाई नाश भइजाने भोजन मात्रै अफर गर्छ। तर प्रभु येशू ख्रिस्टले चाहिँ के छ, हामीलाई यस्तो भोजन, यस्तो जीवन उहाँ दिन चाहनुहुन्छ जुन कहिले पनि नाश हुँदैन, जुन कहिले पनि सकिँदैन, जुन जसलाई मृत्युले पनि मार्न सक्दैन भनेको त्यो त्यस्तो एउटा जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ। र हामीले उहाँतिर आफ्नो मन, हृदय, हाम्रो चाहिँ इच्छा, योजना सबै कुरा लगायौँ भने साँच्चै नै उहाँले भने जस्तै हाम्रो जीवन चाहिँ भजन सङ्ग्रह 1 अध्याय जस्तै सफल हुनेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ।